नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचरहरूदेखि लिएर हामीले पर्व विशेषका विषयहरूमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। दर्शकवृन्द, आज म वास्तुशास्त्र सम्मत अन्तर्गत यहाँहरूले आफ्नो घरको पूजास्थल अर्थात् पूजा कुन स्थानमा गर्ने, कसरी गर्ने, के गरी गर्ने र कता फर्केर गर्ने भन्ने विषयवस्तुहरूको बारेमा चर्चा, परिचर्चा र त्यसको निदानको मार्गहरूलाई म खोज्न गइराखेको छु। दर्शकवृन्द, हामी आर्यवर्त अन्तर्गत हामी कुनै संस्कार, हामी संस्कृतिमा हुर्किराखेका छौँ। आफ्नो संस्कार र आफ्नो संस्कृति सबैको लागि माया हुन्छ, प्रेम हुन्छ, सद्भाव हुन्छ। त्यो माया, त्यो प्रेम र त्यो सद्भाव एक आपसमा हर हमेशा जगजायरको परिस्थितिको रूपमा रहन्छ। तसर्थ त्यो परिस्थितिहरूको लागि आनन्द लिनको लागि अर्थात् उन्नति र प्रगति गर्नको लागि र मनरूपी मस्तिष्कको शान्तिको प्रतीकको लागि कुनै पनि स्थान हामीले पूजास्थलको लागि एउटा घरमा छुट्याउनु पर्ने आवश्यकता भने रहन्छ। र त्यो छुट्याउँदाखेरिको अवस्थामा वास्तुशास्त्र सम्मत अन्तर्गत कुन स्थान बढी उपयोगी हुन्छ, कहाँ हामीले पञ्चतत्त्व अन्तर्गतको जुन जलतत्त्वको भागलाई जुन कि देवतत्त्वको स्थानमा परिणत गरेर देवतत्त्व र जलतत्त्वको जुन कि सम्मिश्रणता सँगसँगै पञ्चतत्त्वमा आधारित जुन हामीले पाउने आभामण्डल अन्तर्गतको ऊर्जनशील शक्ति, जसलाई हामीले सकारात्मक ऊर्जा शक्ति भनेर भन्दछौँ, सजिलो भाषामा अङ्ग्रेजीमा यसलाई कस्मिक इनर्जी भनेर पनि भनिन्छ। यो प्राप्त गर्नको लागि यदि तपाईँ आफू अहिले नवनिर्माण गृह गर्दै हुनुहुन्छ या गृह निर्माण गरिसक्नु भएको छ या यहाँले पूजास्थल बनाएर पूजा स्थानमा जुन कि पूजा कोठाको रूप एउटा सानो यहाँले राख्नु भएको छ, कहीँ यो विपरीत स्थानमा पनि हुनसक्छ, यो कहीँ सकारात्मक स्थानमा पनि हुनसक्छ, यो कहीँ अलि हामीले फर्केर पूजा गर्दा कहीँ उल्टा सिधा पनि हुनसक्छ। त्यसलाई यहाँहरूले हृदयङ्गम गर्दै र अनि साथसाथै त्यसलाई केही यहाँहरूले मिलाउनु पनि सक्नुहुन्छ। दर्शकवृन्द, विशेष गरेर वास्तुशास्त्रका 5वटा जुन तत्त्वहरू जुन रहेका छन्, त्यो 5वटा तत्त्वहरूमध्येमा पूर्व र उत्तरपट्टिको जुन भाग जुन रहन्छ त्यो तत्त्व अन्तर्गत जसलाई जल तत्त्वको रूप, जसलाई ईशान कोण भनेर भनिन्छ र अङ्ग्रेजीमा यसलाई नर्थ इस्ट भाग भनेर भनिन्छ। जुन कि ईशान कोण वास्तुशास्त्र सम्मत अन्तर्गत पूजाको लागि धेरै उपयोगी भागको रूपमा पनि मानिएको छ, जहाँ हामीले पूजास्थल अर्थात् जुन कि पढाइको लागि यो स्थान, कुनै मिटिङ सभा समारोहहरूको स्थान, अनि यहाँ कुबेरको वासस्थान पनि हुने भएको कारणले गर्दा ईशान कोण यो बढी महत्त्वपूर्ण स्थानको रूपमा पनि मानिएको कारणले गर्दाखेरि हामीले पूजास्थल भने यहाँ निर्माण गर्नु आवश्यकताको विषय पनि वास्तु अन्तर्गत रहेको छ। यदि दर्शकवृन्द हामीसँग ईशान कोण उपलब्ध हुन सकेन, पूर्व र उत्तरपट्टिको भागको बीच भाग उपलब्ध हुन सकेन भने पूजास्थललाई दोस्रो स्थानको रूपमा पूर्वपट्टिको भागमा पनि हामी राख्न सक्छौँ। जसरी पूर्व र दक्षिणको बीच आग्नेय कोणलाई छोडेर आग्नेयदेखि लिएर यता वायव्यतर्फको स्थान जुन कि उत्तर र पश्चिमको बीच भागको यो स्थानमा पनि राख्न सकिन्छ। यो पूर्वपट्टिको स्थान रह्यो। र दोस्रो स्थान दर्शकवृन्द उत्तरतर्फको स्थानलाई पनि मान्यता दिएको छ। यदि अब स्थान भएको खण्डमा त पूर्व र उत्तर ईशान सबभन्दा ठुलो र अत्यन्त आनन्दको स्थानको रूपमा पनि मानिएको छ। भएन भने पूर्व हो या उत्तर हो, यो स्थानमा यदि प्रतिस्थापित गर्दाखेरि हर हमेशा हामीले पूर्व फर्केर आराधना गर्नुपर्ने हुन्छ। पूर्वपट्टि फर्किँदाखेरिको अवस्थामा वास्तु अन्तर्गत जुन कि बिहानको जुन सूर्योदय सँगसँगैको जुन सकारात्मक ऊर्जा शक्ति जुन हुन्छ त्यो ऊर्जा शक्ति हाम्रो शरीरमा पर्दछ। जब शरीरमा पर्दाखेरिको पक्षमा भने हामीले ब्रह्म मुहुर्तमा जुन पूजा गर्दाखेरिको अवस्थामा आनन्द र उन्नतिको पथ र पक्षहरू भने लम्केर जाने भएको कारणले गर्दा आदरणीय दर्शकहरू, हामीले वास्तुशास्त्र सम्मत अन्तर्गत ईशान कोणलाई नै ब्रह्मस्थानको रूपमा मानिएको छ। यदि अब यहाँको घरमा यदाकदा हामीले पूजा गर्दाखेरिको अवस्थामा अक्सर अहिले हामीले यो नवनिर्माण गरिएका घरहरूमा यस्तो पाउँदछौँ कि जुन कि भर्याङभन्दा माथिको स्थान जुन रहेको छ, यदि त्यस्तो स्थानमा पूजा गर्ने प्रचलन रहेको देखिन्छ। दर्शकवृन्द, वास्तुशास्त्र सम्मत अन्तर्गत यसलाई त्यति उपयोगी पक्षहरू भने मानिएको छैन। किन भन्नुहुन्छ भने एक त भर्याङ हावाको वायुको तत्त्वको स्थानमा पर्यो, जुन कि हामीले सकारात्मक ऊर्जा शक्ति हावा तत्त्वमा बगेर जुन कि कोठामा जानुपर्ने त्यो सिधै
मूलद्वारबाट बाहिर जाने अवस्था रहने हुने भएको कारणले गर्दाखेरि भर्याङभन्दा माथिको पूजा स्थान चाहे त्यो इशान कोणमा होस्, चाहे त्यो पूर्व स्थानमा होस्, या आग्नेय कोणमा या पूर्व र दक्षिणको बिचमा किन नहोस्, या दक्षिणपट्टिको स्थानमा किन नहोस्, कुनै पनि स्थानमा भर्याङमाथिको पूजास्थललाई त्यति उपयोगी र राम्रो पक्ष पनि मानिएको छैन। तसर्थ यदि यहाँले यो गर्दै हुनुहुन्छ भने अब यदि हामीसँग कुनै त्यस्तो प्रकारको ठाउँहरू उपलब्ध छैनन् र हामीले ठाउँ उपलब्ध नहुँदाखेरिको अवस्थामा काम चलाउनै परेको खण्डमा हामीले जुन प्रारम्भ गरिसकेका छौँ भने दर्शकवृन्द, यो स्थानको लागि भने अष्ट सुगन्ध अर्थात् अष्टकोणीय जुन कि 8 कोण भएको तामाको कमलको फुललाई निर्माण गर्नुपर्छ। जुन कि हामीले पनेटी मारेर बस्दाखेरिको अवस्थामा जुन कि कुशासन र त्यसभन्दा मुनिको भागमा अष्टकोणीय तामाको एउटा वास्तुपरकको जुन बनाइन्छ हो, त्यो बनाएर त्यसमाथि बस्दा अनि सँगसँगै 4 कुनामा पिरामिड बिछ्याएर राख्दा अनि अर्को पक्षमा जस्तै रक्तचन्दन र भोजपत्र उक्त मन्दिरमा राख्नको कारणले गर्दाखेरि वास्तुदोष केही हदसम्ममा कट्दछ भनेर पनि वास्तु मार्तण्डमा यसरी व्याख्या गरिएको छ। तर नियम सम्मत अन्तर्गत भने दर्शकवृन्द, भर्याङमाथिको जुन पूजास्थल त्यति उपयोगी र त्यति सबल र त्यति राम्रो पक्षहरूमा नमानिने भएको हुनाले श्री सम्पत्ति र ऐश्वर्यको प्रतीकको रूपमा र अनि सुस्वास्थ्य र दीर्घायुको रूपमा जुन हामीले पूजापाठ आराधना गर्दछौँ, त्यो भने भर्याङबाट मूलद्वार हुँदै त्यो बाहिर सडकमा जाने भएको कारणले गर्दा वास्तुशास्त्र सम्मत अन्तर्गत सकेसम्म यहाँले भर्याङमाथि पूजा नगर्नु भएको खण्डमा राम्रो मानिन्छ दर्शकवृन्द। र अर्को पक्षमा विशेष गरेर जुन कि हामीले पूर्वै फर्केर पूजा गर्नुपर्ने कारण किन त, कतिपय प्रश्न पनि उठ्न सक्छ। पश्चिम फर्के पनि त राम्रै हुन्छ होला, या दक्षिण फर्के पनि यसको राम्रै हुनसक्छ, या उत्तर फर्के पनि राम्रै हुनसक्छ भन्ने हाम्रो प्रश्नहरू बिउतिन सक्छन् र त्यो बिउतिनु मानव मात्रमा त्यो स्वाभाविक रूपमा पनि रहेको छ। तसर्थ आदरणीय दर्शकहरू, जुन कि हामीले हाम्रो पूर्वीय दर्शन अन्तर्गत जुन कि आर्यवर्त र अर्थात् वैदिक विधि अन्तर्गत भगवानहरू सधैँ सदा सर्वदा उहाँहरू पूर्वबाट मन्त्र पुतेर बाहिर अर्थात् मन्त्र शक्तिको कारणले गर्दाखेरि पश्चिम फर्किएर बस्नुभएको अवस्थाहरू रहन्छ। तसर्थ यो हिसाबमा हामीले हेर्नु पर्दाखेरिको अवस्थामा जति पनि देवी देवताको स्थलहरू जुन रहेको छ र यो हामीले सरस्वती पृथ्वी मण्डलमा हेर्दाखेरिको पक्षमा पनि पूर्व र उत्तरपट्टिको भागमा नै देवी देवताको वासस्थान पनि रहेको छ र अनि सूर्योदयको क्रम पनि पूर्वैबाट रहने भएको कारणले गर्दाखेरि पूर्वबाट जुन कि सूर्यलाई प्रत्यक्ष देवताको रूपमा पनि मानिन्छ, स्वयं विष्णु भगवानको अंशको रूपमा पनि सूर्यदेवलाई मानिने भएको कारणले गर्दा पूर्व फर्किनु नै सबभन्दा उत्कृष्टता र सबभन्दा राम्रो रहन्छ। चाहे त्यो हामी बौद्ध परम्परामा या जैन परम्परामा या अरू पथपन्थमा हामी छौँ भने पनि पूर्व भनेको सकारात्मक ऊर्जा शक्ति र सकारात्मक जोस जाँगर लिएर आएको स्थानको रूपमा मानिने भएको कारणले गर्दा हामीले पूर्व फर्केर नै पूजा गर्नु सबभन्दा उत्कृष्टता र नम्बर 1 को रूपमा मानिन्छ। र त्यो पनि हामीले पूर्व र उत्तरको भाग ईशान कोण, जसलाई ईशान भनेको शिवको वासस्थानको रूपमा जुन कि शिव तत्त्वको स्थान र अनि वास्तुशास्त्र सम्बन्ध अन्तर्गत यो स्थान जल तत्त्वको स्थान रहने भएको हुनाले यो धेरै उत्कृष्ट र धेरै राम्रो मानिन्छ, 1 नम्बर दर्शकवृन्द। र दोस्रो पक्षमा यो स्थान अर्थात् पूर्व फर्किने यदि नमिलेको खण्डमा हामीले दोस्रो पक्षमा पनि केही यसमा विचार गर्न सकिन्छ। गर्न चाहिँ यदि हामीले उत्तर फर्केर पनि पूजा गऱ्यौँ भने त्यति नराम्रो त रहँदैन, तर देवी देवताका जुन हामीले प्राण प्रतिष्ठा गरेका पूजाहरू भने दक्षिणतर्फ फर्किने भएको हुनाले दक्षिण फेरि यमको वासस्थानको रूपमा रहने भएको हुनाले केही हदसम्ममा उत्तरलाई स्थानको रूपमा त दिएको त छ, तर त्यति उत्कृष्ट र राम्रो पक्षहरू भने दिएको छैन। र यदाकदा हामीले पश्चिम फर्केर पनि पूजा गरिएको अवस्थाहरू पनि पाएका छौँ। तर आदरणीय दर्शकहरू, हामीले पश्चिम पक्षको स्थान फर्केर पूजा गर्नु भनेको त्यति उपयोगी र त्यति सबल भने देखिँदैन। यदाकदा नवनिर्मित देवीस्थानहरू अर्थात् देवताका स्थानहरूमा कहिलेकाहीँ पूर्वबाट पश्चिम फर्केर बनाइएको अवस्थाहरू पनि देखिएको छ। हुनसक्छ त्यो वास्तु अन्तर्गत नमिलाइएको पनि हुनसक्ला, या कतै ज्ञानको कमीको कारणले पनि त्यो हुनसक्छ। पश्चिम भनेको शनिको वासस्थानको रूपमा रहेको हुनाले शनिदेवको अर्थात् शनि भगवानको पूजा गर्दाखेरिको अवस्थामा भने हामीले पश्चिम फर्केर पूजा गर्दाखेरिको पक्षमा चाहिँ राम्रो मानिएको छ। र दर्शकवृन्द, दक्षिणतर्फ भने फर्केर पूजा गर्नु वास्तुशास्त्र अन्तर्गत पनि त्यति र वैदिक विधि अन्तर्गत पनि त्यति उपयोगी र सबल पक्षहरू भने रहँदैन। त्यसलाई पूजा गरेको नगरै हुन्छ। जुन कि हामीले झारा
तिरेर काम गरेको अवस्था जस्तो मानिन्छ। तसर्थ दक्षिणतर्फ एक त सकारात्मक ऊर्जा शक्तिको स्थान पनि नहुने भएको हुना र अर्को पक्षमा भगवानको आकृति पनि दक्षिणतर्फ बहुत कम रहेको कारणले गर्दाखेरि दक्षिणतर्फको भूभागलाई वास्तुशास्त्र सम्मत अन्तर्गत त्यति उपयोगी र त्यति राम्रो पक्ष भने मानिएको छैन। तसर्थ आदरणीय महानुभावहरू, यहाँहरूले मनन गर्नुपर्ने र चिन्तन गर्नुपर्ने, यदि हामी पश्चिम फर्केका छौँ या दक्षिण फर्केर पूजा गरिराखेका छौँ भने हुनेसम्म सकेसम्म पूजा स्थल भने ईशानमा बनाएर पूर्वतर्फ फर्केरै पूजा गऱ्यौँ भने गरेको सार्थकता रहन्छ। काम त हामी गर्छौँ तर कामको पनि केही हामीले प्राप्त गर्नुपर्ने अवस्थाहरू पनि रहन्छ। त्यो प्राप्त गर्नुपर्ने अवस्थालाई भने हामीले ईशानकोण ब्रह्मस्थानको रूपमा पनि रहन्छ दर्शकवृन्द। र अनि साथसाथै यदाकदा तपाईँ हामीलाई अर्को पनि जिज्ञासा हुनसक्छ। कतिपयले शिव पाञ्चायनको रूपमा पूजा गरिराखेको हुनुहुन्छ, कतिपयले विष्णु पाञ्चायनको रूपमा गरिरहनु भएको हुन्छ, कसैले देवी, कसैले शिव, कसैले कृष्ण इत्यादि विविध प्रकारले हामीले आराधना र पूजापाठ गरिराखेका हुन्छौँ। हो, यसमा विविधता छ दर्शकवृन्द। जुन कि सत्य, त्रेता, द्वापर, कलि यी चारै युगमा भगवानको जुन हामीले विग्रहको रूपमा एक त विविध पक्षहरू मानेर हामीले गरिराखेका छौँ। जुन कि सृष्टि, स्थिति र प्रलयको क्रममा त्रिदेव ब्रह्मा, विष्णु र महेशलाई जुन प्रधान देवीत्व अर्थात् मातृशक्तिले जुन प्रदान गर्नुभएको थियो, त्यो प्रदान सँगसँगै हामीले प्रधान यदि तपाईँ आफू विष्णु भगवानलाई प्राथमिकता दिएर पूजा गर्नुहुन्छ भने विष्णु पाञ्चायन पूजा गर्नाले अर्थात् विष्णु भगवानलाई सुरुको नम्बर 1 को रूपमा पूजा गर्नुभयो भने पनि पूर्वै फर्केर गर्दाखेरिको पक्षमा सुफल प्राप्त हुन्छ। यदि तपाईँ आफूले शिवलाई आराध्य देवको रूपमा मानेर पूजा गर्नुभयो भने शिवलाई पाञ्चायनको रूपमा मध्यस्थ स्थानमा राखेर यहाँले पूजापाठहरू गर्न सक्नुहुन्छ। यदि गणेशलाई आराध्यको रूपमा अर्थात् गणेशलाई इष्टदेवको रूपमा अर्थात् गणेशलाई कुलदेवको रूपमा अर्थात् गणेश पाञ्चायनको रूपमा यदि यहाँले पूजा गर्न चाहनु भएको खण्डमा जुन कि गणेशलाई मध्य भागमा राखेर पूजापाठ आराधना गर्न सकिन्छ। यसै गरी कृष्णलाई अर्थात् सूर्य भगवानलाई यदि तपाईँ आफूले सूर्य पाञ्चायनको रूपमा सूर्यलाई आराध्य देवको रूपमा मानेर पूजा गर्न चाहनु भने मध्य भागमा राखेर यसरी पूजा गर्न सकिन्छ। यदि देवीलाई तपाईँ आफूले पाञ्चायनको रूपमा देवी पाञ्चायन नाम दिएर यदि पूजा गर्नुभयो भने मध्य भागमा देवीलाई राखेर अरू देवी देवतालाई भने वरिपरि राखेर पूजा गर्न सक्नुहुन्छ दर्शकवृन्द। यो भयो हामीले पाञ्चायन देवताको पूजापाठ आराधना र अनि साथसाथै हामीले विविध तरिकाले पूजाहरू गरिराखेका हुन्छौँ। कतिपय हामीले जानेर गरिराखेका हुन्छौँ, कतिपय हामीले अन्जानको रूपमा पनि पूजापाठहरू गर्दछौँ दर्शकवृन्द। हुनसक्छ हामीले सकेसम्म हुनेसम्म राम्रै पक्षले गरौँ भने सबैको भावना हुँदाहुँदै पनि कति ज्ञानको कमीले हुनसक्छ, कति अरू विविध विषयको कमीको कारणले हुन सक्दछ। हो, त्यो विषयवस्तुहरूलाई हामीले मनन गर्नुपर्दाखेरिको अवस्थामा भने कहिले हामीले परापूर्व कालहरूदेखि चल्दै आएको विद्यालाई पनि अगाडि राखेका हुन्छौँ या कहिले आएर हामीले जुन पुस्तकहरूमा व्याख्या गरी अर्थात् वेद पुराण उपनिषदमा व्याख्या गरे अनुसार हामीले मान्यता दिइराखेको अवस्थाहरू पनि रहन सक्छ दर्शकवृन्द। विशेषतः हामीले पूजाको क्रमको लागि भने सात्विकी पूजा न कि हामीले तामसी र राजर्षी पूजाको लागि त्यति उपयोगी र सबल रूपमा भने मानिएको छैन। यदाकदा हाम्रो संस्कार र संस्कृतिमा तामसी पूजा गर्ने पनि प्रचलनहरू रहेको छ, जसलाई हामीले हिंसा वधको रूपमा पनि मान्दछौँ। कतिपय हामीले बल प्रयोग गरेर बलिका रूपमा रहने जुन पञ्चबली दिएर पूजा गर्ने जुन एउटा प्रचलन पनि रहेको छ, त्यो यदाकदा हामीले पाएका छौँ। कतिपय हाम्रो कुलदेवता पूजाको क्रममा, कतिपय हामीले गोठ पूजाको क्रममा, कतिपय हामीले दसैँ को पूजाहरू देवीको पूजाको क्रममा भने यदाकदा पञ्चबलीहरू पनि दिने प्रचलनहरू पनि रहेका छन् र त्यो बलिको लागि भने तामसी पूजाको रूपमा मानिन्छ, जसलाई आसुरी विद्याको रूपमा राक्षसी प्रवृत्तिद्वारा गरिएको पूजाको पद्धतिको रूपमा पनि मानिएको छ। अहिले तपाईँ हामीले जुन कि हिन्दू संस्कार संस्कृति अन्तर्गत चाहे हामीले जुन पन्थमा चल्दाखेरिको पक्षमा पनि हिंसालाई वर्जित गरिएको अवस्थाहरू रहेको छ। चाहे यो पूर्वीय दर्शनमा होस्, चाहे त्यो पाश्चात्य दर्शनमा होस्, चाहे जुन आर्यवर्तदेखि लिएर तपाईँको जैन या अरू कुनै पनि सम्प्रदायमा भने यो तामसी पूजाको क्रम र हिंसा भनेको त्यति सार्थक र त्यति राम्रो पूजाको रूपमा रहेको मानिँदैन। जुन कि जसले आसुरी विद्याको रूपमा, जो नाशमान विद्याको रूपमा या हिंसाको रूपमा लिएको कारणले गर्दाखेरि कुनै सृष्टिको क्रमदेखि त्यो खालको एउटा प्रचलनहरू पनि रहेको छ। तर त्यो धेरै कम मात्रामा
जुन कि दिवाली पूजाहरूमा या कुल पूजाहरूमा या हामीले दसैँ इत्यादिको देवी पूजाको क्रममा भने यो धेरै कम हुँदै गइराखेको छ। एवं क्रम तपाईँ हामीले बुझ्ने र जान्ने र मनन गर्ने क्रमहरू पनि एकदम बिस्तार बढ्दो क्रमहरू रहेको छ। र साथै हामीले बलिको क्रमलाई भने त्यति उपयोगी नमानिने भएको हुनाले एक त पाञ्चयन पूजामा बलिको कुनै मतलब जुन बलिको कुनै पनि खालको व्याख्या गरिएको अवस्थाहरू पनि रहेको छैन र अरू पूजापाठको क्रममा पनि त्यो खालको व्याख्या भने बहुत कम रूपमा पाइएको छ। जुन कि सृष्टिको क्रमदेखि नै विशेष गरेर सात्विकी जुन कि वैदिक विधिले वेदका श्रुतिहरूले जुन बताएका ज्ञानहरू, जुनका वेदका ऋचाहरूले बताएका जुन ज्ञानहरू जुन रहेका छन् त्यो भनेको सात्विकी अर्थात् जसलाई हामीले सत्व रूपमा सत्वगुणीको रूपमा हामीले आराधना साधनाको क्रमहरू गर्दै पनि आइराखेका छौँ। र दर्शकवृन्द वास्तुशास्त्र सम्बन्ध अन्तर्गत पनि वास्तुले पनि हिंसालाई भने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी 6 चिजहरू अर्थात् यी 6वटा चिजहरूको पक्षलाई चाहिँ हिंसा को रूपमा मानिएको छ। यिनीहरूलाई जित्नु नै हिंसाको लाई जित्नु हो भनेर पनि व्याख्या गरेको छ वास्तुशास्त्रले। अहिले हामीले वास्तु र पूजास्थलको बारेमा जुन चर्चा गरिराखेका छौँ जस अन्तर्गत पूर्व र उत्तरपट्टिको भागको स्थान घरमा रहँदाखेरिको अवस्थामा जुन हामीले आराध्य दैव कसैले विष्णु अर्थात् कसैले शिव, कसैले कृष्ण, कसैले गणेश, कसैले लक्ष्मी, कसैले सरस्वती इत्यादिलाई गरेर पूजापाठ र आराधना गर्नको कारणले गर्दा घरमा एक त सकारात्मक ऊर्जा शक्तिको आगमन हुन्छ र अर्को पक्षमा शान्ति, समृद्धि र उन्नतिको वातावरणहरू रहन्छ। यदि दर्शकवृन्द अहिले व्याख्या गरे अनुसार यदि हामीले गलत स्थानमा गरेछौँ भने त्यसको हामीलाई नकारात्मक ऊर्जा शक्ति बिस्तारै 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 आउन थाल्छ। जब नकारात्मक ऊर्जा शक्ति प्राप्त हुन्छ जुन कि ग्रह गोचर अन्तर्गत जुन दिनसम्म हामी बलशाही हुन सक्छौँ त्यो दिनसम्म हामी टिक्छौँ। जब हामी ग्रह गोचर अन्तर्गत बलशाही हाम्रो समाप्त हुँदै जान्छ तत्पश्चात हामी एकपछि एक पीडाहरूमा चाहिँ रहँदै जाने अवस्थाहरू पनि रहने भएको कारणले गर्दा पूर्व एक ब्रह्मस्थान, उत्तर यो कुबेरको वासस्थान र पूर्व र उत्तरको ईशान कोण देवी देवताको वासस्थानको रूपमा पनि रहेको कारणले गर्दा पृथ्वीको सृष्टिको क्रमदेखि नै हामीले पूर्व र उत्तरी गोलार्ध जुन रहेको छ त्यो गोलार्धमा हिमवत क्षेत्र र त्यो हिमवत क्षेत्रमा पनि हामीले देवी देवता र विशेष गरेर शिवभूमिको रूपमा मानिन्छ, जसलाई पालनकर्ता, संहारकर्ता र सृष्टिकर्ता त्रिदेवको वासस्थानको रूपमा रहने भएको कारणले गर्दा ईशान कोण केही खुल्ला रहनु, ईशान कोणमा बसेर पूजा गर्नु बढी उपयोगी र सबलताको पक्षहरू रहन्छ दर्शकवृन्द। र यदाकदा तपाईँ हामीले यदि अब अरू स्थानमा बसेर गरेको खण्डमा त्यति उपयोगी र राम्रो पक्ष भने रहँदैन। यो एक वास्तुपरक भयो। दोस्रो दर्शकवृन्द हामीले पूजाको क्रम भयो, श्राद्धादि तिथिमितिहरू भयो, व्रत इत्यादिका क्रमहरू पनि भए हर हमेसा हामीले ईशान कोणको पनि जल तत्त्वमा गएर अर्थात् जुन कि पूर्व र उत्तरको जुन भाग रहेको छ पञ्चतत्त्वमा संरक्षणता पृथ्वी तत्त्वमा बसेर यदि आराधना गरेको खण्डमा भने देवी देवता छिटोभन्दा छिटो प्रसन्न हुनुहुन्छ। जुन स्थान जसलाई हामीले ईशान भनेर भन्दछौँ, जुन कि पृथ्वी तत्त्व जुन कि घरको माथिल्लो भागमा होइन, कहिलेकाहीँ हामीले घरको छततिर पूजा कोठाहरू बढी निर्माण गर्छौँ र अहिले पनि त्यस्तै प्रकृतिहरू बढी देखिएको छ। फेरि निर्माण भएका व्यक्तिहरूले फेरि अन्यथा भने नलिनु होला, यसका पनि उपायहरू रहेका छन्। हुनेसम्म सकेसम्म हामीले यहाँलाई राम्रो विषयवस्तुहरूको बारेमा पस्किने कोसिसहरू गरेका छौँ। कहिलेकाहीँ हामीसँग जमिन हुँदाहुँदैखेरिको अवस्थामा पनि अर्थात् हामी पृथ्वीसँग जुन कि एउटा समन्वयात्मक स्थितिमा एक कनेक्सनको रूपमा बसेर पृथ्वी तत्त्वमा बसेर जुन कि हामीले धराधाममा बसेर धरती मातामा बसेर जुन आराधना गर्ने स्थान हुँदाहुँदै पनि कहिले हामीले छततिर निर्माण गरेका हुन्छौँ, कतै हामीले बीच कोठाहरूमा पनि निर्माण गरेका हुन्छौँ र त्यति मात्र नभएर आफ्नै जुन सुत्ने कोठामा पनि पूजा कोठाहरू बनाइएको अवस्थाहरू पनि रहेको छ। हुनेवाला व्यक्तिहरूले भने शयन कक्ष र अनि पूजास्थल एकै स्थानमा त्यति उपयोगी र राम्रो भने मानिँदैन। किन भन्नुहुन्छ भने शयन कक्षको स्थानमा शुक्र र शनि दुईवटा ग्रहहरूले देख्दछन्। जसरी हामीले रात्रिकालीन शयनको क्रममा एक त हामीले सृष्टिको क्रममा जुन सन्तान उत्पत्तिको लागि शुक्र ग्रहको ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ भने अर्को पक्षमा दर्शकवृन्द सबभन्दा निन्द्रा एकदमै आओस् भन्नलाई वास्तुशास्त्र सम्मत अन्तर्गत निन्द्रा देवीको आगमनलाई शनिदेवकै बहुत ठुलो एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ। जुन कि शनिदेवको कारणले गर्दाखेरि नै शनि ग्रहको बल प्रभावले रात्रिकालीन निन्द्रा देवीको आराधना गरिन्छ।
तसर्थ जुन कि हामीले शयनको क्रममा जति हामीले 6 घन्टा 8 घन्टा 10 घन्टा जति हामी सुत्छौँ त्यो शनि ग्रहकै कारणको बल प्रभावले गर्दाखेरि हाम्रो शयनको क्रम रहन्छ नम्बर 1। र साथसाथै जुन कि शुक्र ग्रहले सन्तान र उत्पत्तिका क्रमहरूलाई यसरी व्याख्या गरेको छ, जुन कि पूजास्थल र यदि शयनस्थल एकै ठाउँमा भएको खण्डमा भने वास्तु अन्तर्गत त्यो निकै अनुपयोगी रूपमा रहने छ दर्शकवृन्द 1। र दोस्रो, यदि हामीसँग कुनै जग्गा जमिनहरू भएको खण्डमा भने पूर्वपट्टिको भागमा सानो मन्दिर निर्माण गरेर पृथ्वीमा कनेक्सन गराएर अर्थात् पृथ्वी तत्त्वमा निर्माण गरेर बनाएको खण्डमा पक्कै पनि देवीदेवताहरू स्वतस्फूर्त प्रसन्न हुनुहुन्छ दर्शकवृन्द। किन भन्नुहुन्छ भने एक त स्थिर तत्त्वको रूपमा मानिन्छ, पृथ्वी नाम गरेको जुन एउटा पिण्ड जुन रहेको छ त्यो पिण्डलाई स्थिर तत्त्वको रूपमा रहन्छ। उक्त स्थिर तत्त्वमा रहँदाखेरिको अवस्थामा यो ईशान कोण जुन कि ब्रह्मस्थान रहेको कारणले गर्दाखेरि यो अति उपयोगी र सबल स्थानको रूपमा रहन्छ। जसरी हामीले पूर्व फर्केर पूजापाठ आराधना गर्दाले शान्ति समृद्धिको पक्षहरू प्राप्त हुन्छ। र अनि साथै त्यही अनुसारका तामाका भाँडा बर्तनहरू भयो अर्थात् चाँदीका भाँडा बर्तनहरू भए हामीले जुन कि भगवान्लाई अर्पित गर्ने तामा र चाँदी र सुन भगवानको लागि अत्यन्तै बढी महत्त्वपूर्ण रहने भएको कारणले गर्दाखेरि हामीले शालिग्राम इत्यादिको पूजा गर्दाखेरि अर्थात् कुनै पनि मूर्तिहरू बनाउँदाखेरिको अवस्थामा भने विशेष गरेर हामीले शालिग्राम त एक त ढुङ्गाकै रूपमा रहनुभयो, तसर्थ विष्णु भगवानको साक्षात रूपमा रहने भएको कारणले गर्दा जुन कि हामीले हिमवत क्षेत्रमा रहने जति पनि आम हामी मानवहरू छौँ ती मानवहरूले पाञ्चायन पूजा नगरिकन यदि बसेको खण्डमा अर्थात् गृहमा बस्दाखेरि शान्ति समृद्धि प्राप्त नहुने भएको हुनाले एक त पाञ्चायनलाई ठुलो महत्त्वपूर्णको स्थान दिएको छ र अर्को अरू देवीदेवता आफूले यथाशक्य गर्दाखेरि अनि यदाकदा हामीहरूले व्रत बस्दाखेरिको पक्षमा पनि कतिपय हामीले विष्णुको व्रत बसेका हुन्छौँ, कति कृष्णको, कति राधाको, कतिको रामको, अनि शिवजीको या लक्ष्मीको या सन्तोषी माताको धेरै व्रतहरू यदि रहेका छन्। ती व्रतको क्रम पनि बार मिलाएर भगवानको आराधना र तिनी फोटोहरूमा आराधना गर्नाले पूर्णता प्राप्त अवश्य पनि हुन्छ। त्यो पूर्णता प्राप्तको लागि दर्शकवृन्द हामीले जलतत्त्वमा पञ्चतत्त्वको आधारशिला मानेर पृथ्वीमा जुन कि रहेर यदि हामीले पूजापाठ गऱ्यौँ भने जुन कि मन्दिर सानो मनस्थिर इति मन्दिर, जहाँ मन अस्थिर हुन्छ त्यसलाई स्थिरताको रूपमा ल्याउने स्थानको रूपमा मन्दिरलाई मानिन्छ। उक्त स्थानमा कुशासनमा बसेर मृगचर्मामा बसेर आराधना गर्नको कारणले गर्दाखेरि पूर्व र उत्तरको बीच भागलाई मेरुदण्ड र ब्रह्मस्थानको रूपमा मानिन्छ। तसर्थ दर्शकवृन्द हामीले पूजापाठ गर्दा समष्टिगत रूपमा भन्दा पूर्व या उत्तर फर्केर गरौँ नम्बर 1 र नम्बर 2 हामीले ईशान कोण पूर्व र उत्तरको भागमा बसेर पूर्व फर्केर यदि आराधना गरेको खण्डमा शान्ति समृद्धि र उन्नति प्रगति अवश्य पनि प्राप्त हुनेछ। आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।